नागरिक मञ्च। नमस्कार अनि हार्दिक स्वागत छ श्रोतावृन्द। म हुँ उपेन्द्र शाही। रेडियो नागरिक 96.5 मेगाहर्जबाट बिहान 6 बजेको नागरिक अखबार समीक्षा पछि दैनिक रूपमा प्रसारण हुने कार्यक्रम नागरिक मञ्चमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौं। युवा शक्ति कुनै पनि देशको राजनैतिक, आर्थिक र सामाजिक परिवर्तनको सम्वाहक मानिन्छ। युवा राष्ट्रिय विकासका प्रमुख मानव स्रोत र साधन भएकाले यिनको विकास नभई देशको विकास असम्भव जस्तै हुन्छ। तर नेपालको सन्दर्भमा भन्ने हो भने 2007 साल, 36 साल, 46 साल र 62-63 साल लगायत ठूला ठूला राजनैतिक परिवर्तनहरूमा युवाहरूले महत्वपूर्ण भूमिका निर्वाह गरे पनि ती परिवर्तनहरूले युवाहरूको जीवनमा घाँस, बाँस र कपासका समस्याहरूमा तात्विक भिन्नता ल्याउन सकेको देखिँदैन। प्रत्येक वर्ष जस्तो विभिन्न सरकारहरूले युवाको नेतृत्व तथा क्षमता विकास, उद्यमशीलताको विकास, स्वरोजगार, युवाको पहुँच र सहभागिताको सुनिश्चितता गर्ने भन्दै बजेट छुट्याइए पनि, चुनावी घोषणापत्र बनाए पनि त्यसको परिणाम भने निराशाजनक छ। अहिले अकल्पनीय विश्वव्यापी संकट बनेको कोरोना भाइरसले सिर्जित अवस्थाका कारण नेपालका युवाहरू पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभावित भएका छन्। लाखौंको संख्यामा विदेशमा रोजगार नेपालीहरू केही बेतलबे विदामा बस्नु परेको छ भने केही कम्पनीले कर्मचारी कटौती गरेपछि रित्तो हात घर फर्किनु परेको छ। यता स्वदेशमै पनि लाखौंको संख्यामा बेरोजगार बनेका छन्। पढाइ लेखाइ प्रभावित हुँदा एकसाथ आर्थिक, मानसिक संकट थोपरिएको छ। संकट हिजोभन्दा आजभन्दा भोलि र भोलिभन्दा पर्सि गहिरिँदो अवस्थामा छ। आज हामी विशेष गरी नेपालका युवाको अहिलेको अवस्था, समस्या र समाधानमा केन्द्रित भएर कुराकानी गर्दैछौ नेपाल युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव प्रसाद ढुङ्गेलसँग। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार ढुङ्गेलज्यू, स्वागत छ तपाईँले कार्यक्रम नागरिक मञ्चमा। धन्यवाद। अहिले खास गरी विश्वभरि नै महामारीको रूपमा फैलिएको कोभिड-19 को कारण युवाहरू विदेशबाट पनि बेरोजगार भएर फर्किएका छन्। नेपालमा पनि लाखौंको संख्यामा भनौँ युवाहरू चाहिँ बेरोजगार भएर बस्नु परिरहेको अवस्था छ, कोभिडकै कारणले गर्दा भनौँ होइन। अब यस्तो अवस्थामा अहिले चाहिँ नेपाली युवाहरूको चुनौती र समस्यालाई चाहिँ यहाँले कसरी व्याख्या गर्नुहुन्छ? होइन, नेपालमा युवाहरूको संसारभरि नै युवा मात्रै होइन, समग्र मानव जगत नै अप्ठ्यारोमा छ, असहजमा छ। यो कोरोनाको आक्रमणबाट संसार पीडित हो र यो मानवतामाथिको आक्रमण जस्तो गरी यो प्रस्तुत भइरहेको छ, त्यसको बाट प्रभावित नहुने त कोही पनि छैन। तर यति बेला युवाको सन्दर्भमा भन्दाखेरि चाहिँ अहिले विदेशमा भएका युवाहरू नेपाल फर्किने र फर्किन नपाउने, फर्किँदा सहजतापूर्वक उनीहरूले नेपालभित्र इन्ट्री हुन नपाइरहेको एउटा अवस्था जुन छ, त्यो चाहिँ वास्तवमा हाम्रो लागि अलिकति चुनौती भनेर खडा भएको छ। किनकि अब यो रोगको संक्रमणको कारणले इन्टरनेसनल एयरपोर्ट खुलिरहेको छैन, त्यसलाई ल्याउन सहज ढङ्गले सकिरहेको छैन, केही हदसम्म सरकारले म्यानेज गरेको छ। एउटा त्यो। अर्को कुरा भनेको नेपाल फर्किने युवाहरू अब के गर्ने त, इकोनोमिकल्ली अब उनीहरूलाई इन्गेज कसरी गर्ने भन्ने एउटा समस्या छ भने नेपालभित्रै 4.5 लाखको रेसियोमा चाहिँ श्रम बजारमा आउने युवाहरू जुन ठुलो संख्यामा विदेश जान्थे, अब त्यो कुराको स्टप भएको छ। उनीहरूलाई रोजगारीमा कसरी सेटअप गर्ने भन्ने कुरा अर्को चुनौती खडा भएको। अब मलाई लाग्छ अहिले जन्मिएको कुरा चाहिँ अब रोग कुराको निदानको विषयवस्तुको सन्दर्भ एउटा पाटो छ, त्यसले गर्ने आक्रमण सबैका लागि छ। त्यसको त्योभन्दा पनि भयावह चाहिँ इकोनोमिकल्ली सेटलमेन्ट गर्ने चुनौती चाहिँ अहिले नेपाल सरकारका सामु चाहिँ खडा भएको छ भन्ने हामीले ठानेका छौँ। यो चुनौती अहिले सम्भावनासँगै जोड्नुपर्छ हामीले। जस्तो नेपाल सरकारले अहिले यति बेला 64 अरब 49 करोड पैसा युवा लक्षित बजेट भनेर यो संघ सरकारले घोषणा गरेको छ। प्रदेश सरकारले 12 अरब 19 करोड पैसा एलोकेट गरेको रहेछ। स्थानीय सरकारले सोही बमोजिम बजेटहरू एलोकेट गरेका छन्। त्यो भनेको उद्यमशीलता विकास र युवालाई इन्गेज गर्ने भोलिन्टियरिजम र विभिन्न खालका चाहिँ अरू युवाको इकोनोमिक डेभलपमेन्टसँग जोडिएका इस्युहरूलाई चाहिँ एकअर्कामा जोड्न खोजेको छ। ती सबै स्किमहरू युवाहरूले राम्रो गरी चाहिँ क्याच गर्न सक्दाखेरि मलाई लाग्छ ठुलो संख्यामा युवाहरूको समस्या चाहिँ समाधान हुन्छ। त्यसै पनि हामी चाहिँ नेपालको बेरोजगारीको समस्या, विकराल समस्या हामीले झेलिरहेका हौँ।
झन्डै 5.5 लाखको रेसियोमा विदेश जाने गरेको दृष्टान्त थियो 5 वर्ष अगाडिको डाटा। यद्यपि त्यसमा केही परिवर्तन आएको छ, चेन्ज आएको छ। यो कोरोनाभन्दा अगाडिकै डाटालाई हेर्ने हो भने पनि 3,23,000 मात्रै विदेश गएको देखिन्छ। त्यो भनेको 2,15,000ले चाहिँ नेपाल बस्ने मन बनाइसकेका थिए। कोरोना पछि फेरि एउटा अर्को ठुलो अहिले भर्खरको एउटा सर्वेक्षण हेर्दाखेरि झन्डै 16 लाख युवा चाहिँ नेपाल फर्किने अनुमान एउटा रिसर्चको चाहिँ प्रतिवेदन पढेको सुनिरहेको थिएँ। त्यो हुँदाखेरि 16 लाख चाहिँ नेपाली अब विदेशबाट यता नेपाल फर्किँदाखेरि त्यसको अपर्च्युनिटी र चुनौती दुईटै कुरा हुन्छ। किन त्यहाँ सिप सिकेर मेसिनमा काम गरेर र उनीहरूले प्राप्त गरेको एउटा नलेज संसार हेरेर देखेर आएकाहरू नेपाल फर्केर साथै त्यो स्पिडमा काम गर्ने एउटा परिपाटीको विकास भयो, कल्चर विकास भयो भने यो चाहिँ आत्मनिर्भर इकोनोमी बनाउनको लागि एउटा कोरोना हाम्रो लागि अवसर बनाएर खडा हुन पनि सक्छ। अहिलेसम्म त जस्तो युवाहरूको लागि चाहिँ समस्या मात्र रहेका छन्। सरकारको उपस्थिति अथवा सरकारले जुन तपाईँले भन्नुभयो अवसरमा बदल्छौँ, अवसरमा बदल्नुपर्छ भनेर, त्यसको लागि चाहिँ के प्रयास, कुन तहबाट के कस्ता प्रयासहरू भइरहेका छन् अहिले? होइन, अहिले हामीले गरिरहेछौँ नि। जस्तो मानव न सहुलियतपूर्ण कर्जा केका लागि ल्याएको त? अनि हामीले युवा उद्यम कार्यक्रम भनेर त्यो उद्यम कार्यक्रम केका लागि ल्याएको त? प्रधानमन्त्री रोजगार कार्यक्रम केका लागि आएको त? सरकारले ल्याएका यी सबै प्याकेजहरू सम्पूर्ण युवा लक्षित प्याकेजहरू हुने कि। अहिले तपाईँलाई यति मात्रै उदाहरण भनौँ, सहुलियतपूर्ण कर्जा जुन युवा परिषदको इनिसिएसनमा पहल कदमीमा हामीले सुरुवात गरेको एउटा लोन कार्यक्रम, त्यो रिभल्भिङ फन्डको रूपमा हामीले इस्टाब्लिस गर्न खोजेको कार्यक्रम थियो जुन युवा उद्यम कार्यक्रम, जसले चाहिँ काठमाडौँ अथवा सहरका घर र जग्गालाई मात्रै वित्तीय संस्थाले चाहिँ मान्यता दिने, युवाहरूको सोच, नागरिकप्रतिको विश्वास त्यहाँ कहीँ पनि थिएन। त्यो प्रोजेक्टलाई चाहिँ पैसा दिने त्यो खालको परिपाटी थिएन। अहिले त्यो एउटा युवाको सोच, योजना र प्रोजेक्ट प्लानिङ, बिजनेस प्लानलाई पनि पैसा दिनुपर्छ, उसको इमान्दारिताको पनि मूल्य हुन्छ, नागरिकको पनि मूल्य हुन्छ भन्ने कुरालाई इस्टाब्लिस गरेर बिना धितो बिना ब्याज हामीले लोनको प्रक्रिया सुरु गऱ्यौँ र 500 भन्दा बढी युवा उद्यमी समूहलाई हामीले चाहिँ लोन प्रदान गर्ने कुराको स्टार्टिङ गऱ्यौँ। तर यो चिजबाट मात्रै सिङ्गो देशको युवाको समस्या समाधान हुन सक्दैन भनेर सरकारलाई हामीले आह्वान गऱ्यौँ। तर एउटा ठुलो प्याकेज यसमा चाहियो। जसरी वृद्ध भत्ताको एउटा मात्रै स्किमले आज एउटा ठुलो सामाजिक सुरक्षाको एउटा नीतिमै एउटा ठुलो काय प्लट गरिदियो, एउटा ठुलो सकारात्मक भाव प्रकट गरिदियो भने युवाहरूका निमित्त यो सरकारले के दिन सक्छ त भन्ने कुराको सन्दर्भमा बहस गरेर छलफल गरेर युवालाई उद्यमसँग जोड्नको लागि युवा यो सहुलियतपूर्ण कर्जा परियोजना घोषणा गरियो, जुन पहिले 7 किसिमका थियो, अहिले 9 किसिमका छन्। यो 2 वर्षभित्रमा जम्मा 28,000ले मात्रै लिए। त्यसले त्यो रेसियो पुगेन भनेर फेरि हामीले सरकारसँग डायलग गऱ्यौँ। त्यो गरेर के भयो भने अहिले सरकारले यो पटकको बजेटमा प्रत्येक चाहिँ वाणिज्य बैङ्कको ब्रान्चबाट 10-10वटा स्किम र डेभलपमेन्ट बैङ्कको ब्रान्चबाट 5-5वटा स्किम गर्दाखेरि 80,000 स्किम यस वर्ष त्यो लोन एलोकेट हुनुपर्छ, जसका लागि आज 13 अरब 96 करोड सुरक्षणका लागि मात्रै बजेट छुट्याएको छ सरकारले त्यो बैङ्कहरूलाई सुरक्षणको लागि। त्यो हिसाबहरू गर्दाखेरि 28 अरब पैसा त यसमा दिनुपर्छ, किनकि यो 50% बिमा हो। त्यो 28 अरब पैसा युवाको बिचमा जाने हो र 80,000 स्किमलाई 5-5 जनाको समूहको रूपमा सामूहिक रूपमा लोन एलोकेट गर्ने हो। 10 लाख 15 लाखको हिसाबले दिनियो भने अब कल्पना गर्नुहोस् 4 लाख युवाको त यो एउटा स्किमबाट सेटलमेन्ट हुन सक्छ। हामीले यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा गेन गर्नुपर्छ, किनकि जसरी यो युवाका निमित्त आएको यो सहुलियतपूर्ण चाहिँ कर्जाको प्याकेज सामान्य कुरा होइन, जहाँ धितो पर्दैन 10 देखि 15 लाखसम्मको इस्युमा जहाँ अप्ठ्यारो पर्छ त्यसमा हामी सहजीकरण गर्छौँ भनेर युवा परिषदले ओपन गरिरहेको छ, आह्वान गरिरहेको छ। हामी काउन्सिलिङ गर्छौँ, हामी वित्तीय साक्षरता र उद्यमशीलता विकासको ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिए पश्चात बिजनेस प्लान बनाउन सहजीकरण गर्छौँ। हामीले त्यसको त्यो गरिसकेपछि बैङ्कहरूसँग साझेदारी र सहकारी समेत हामी गरिदिन्छौँ भनेर एउटा सरकारको निकायले यो उद्घोष गरिरहेको छ र सरकारले एउटा निश्चित बैङ्कहरूलाई पनि अप्ठ्यारो नपर्ने गरी बेस रेटमा 2% थप 5% भन्दा बढीको ब्याजको जिम्मा राज्यले लिन्छ भनेर राज्यले ब्याजको जिम्मेवारी र बिमाको जिम्मेवारी समेत लिएको छ। यो पोजिसनमा अब सरकारको मुख ताकेर मात्रै होइन, राज्यले कानुन बनाइदिएको छ, त्यसलाई जबरजस्त बैङ्कहरूसँग छलफल अन्तर्क्रिया गरेर राजनीतिक पार्टी, युवा, विद्यार्थी सङ्घ सङ्गठनहरू सबैको पहल कदमीमा यसलाई साँचो अर्थमा कार्यान्वयन र सफल बनाउन सक्यो भने यही सहुलियतपूर्ण कर्जाको स्किमबाट यो देशको काँचुली फेरिन्छ र 4 लाख युवाको त
एकै वर्षमा सेटलमेन्ट हुन्छ र उद्यमी यात्राको प्रारम्भ हुन्छ। तर जस्तो ढुङ्गेलज्यू, मैले यही नजिक जोड्न चाहेँ, पहिले पनि सरकारले विभिन्न किसिमका योजनाहरू तपाईँले भन्नुभएको जस्तै स्किम डाटामा चाहिँ एकदमै उत्कृष्ट लाग्ने खालका चाहिँ कार्यक्रमहरू बनाएका थिए र जनताले सुनेका पनि थिए। तर अहिले जुन किसिमले पिछडिएको क्षेत्र भनौँ, पिछडिएको जाति भनौँ, अल्पसङ्ख्यक, दलित, अपाङ्गको अगाडि त सरकारको उपस्थिति कुहिरोमा हराएको काग जस्तै भएको देखिन्छ। त्यहाँ चाहिँ कहिले पुग्ने त सरकार? अपाङ्गहरूको विषय भन्नुभयो, यो सरकारले अहिले जुन समावेशीकरणको मुद्दालाई यो अहिलेको सिङ्गो सिस्टमले नै एड्रेस गरिरहेको छ। अब जो डिसेबल युवाहरू छन् अथवा डिसेबल मान्छेहरू छन्, उनीहरूका निमित्त सामाजिक सुरक्षाको भत्ताको कुरा पनि समय जोडिएको छ। उनीहरूका लागि चाहिने सहयोग सामग्रीको त एउटा प्याकेज हामीले नै यो अपाङ्ग कोष मार्फत एलोकेट गर्छौँ। उनीहरूले प्राप्त गर्ने सिपको विषयमा युवा परिषदले नै दर्जनौं कार्यक्रम अपाङ्ग लक्षित कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। उनीहरू हाम्रा प्रत्येक स्किमभित्र उनीहरूले बिजनेस प्लान चाहिँ सबभन्दा पहिलो प्राथमिकता राखेर हामी हेर्छौँ र उनीहरूलाई सबभन्दा पहिलो लोनको प्राथमिकताको सेक्टरमा राखेका छौँ। सबभन्दा धेरै सम्मान र उनीहरूका योजनाप्रति सरकार सब नतमस्तक भएर सपोर्ट गर्छ। यो कुराको प्रत्येक स्किममा हामी त्यसलाई दिएका छौँ। त्यो हुन सक्दैन, त्यसर्थ होला अब यो रेसियो नपुगेको हुनसक्छ, अपेक्षा अनुसारको परिपूर्ति नभएको हुनसक्छ। त्यो दोस्रो कुरा हो। राज्यको स्ट्रेन्थ र स्रोत साधनसँग केही ल्याकिङ भएको हुनसक्छ, त्यो अर्कै पार्ट हो। तर मलाई लाग्छ दलितको सवालमा र चाहिँ त्यो गरिबहरूको सवालमा, त्यो अपाङ्गहरू अथवा डिसेबल युवाहरूको सवालमा सरकार सबभन्दा धेरै सरकारका स्किमहरू उनीहरूका निमित्त चाहिँ बढी परिलक्षित गरिएका छन्। त्यसभित्र पनि छनौटमा उनीहरूलाई प्राथमिकता राखेर दिने गरिएको छ। मलाई लाग्छ मैले सोध्न खोजेको जस्तो यो प्राथमिकता दिने समावेशीकरण त अहिले मात्रै भएको होइन, गतको साल पनि भएको थियो, त्योभन्दा पहिलेको साल पनि भएको थियो। संविधान जारी भइसकेपछि समावेशिताको कुरा चाहिँ यो प्रमुख रूपमा उठेको छ र कागजमा चाहिँ गरिएको छ। तर व्यवहारमा उतार्दाखेरि चाहिँ जस्तो जनशक्ति उत्पादनमा भएको सरकारको खर्च र जनशक्ति उत्पादन जुन किसिमले तपाईँले भनिराख्नु भएको छ, नेतृत्व क्षमता विकास, उद्यमशीलताको विकास, स्वरोजगार, युवाको पहुँच, होइन, अब सहभागितामा सुनिश्चितता, यस्ता कुराहरू तपाईँले नारामा लेख्नु भएको छ। तर जुन त्यो उत्पादनमा भएको खर्च र परिणामलाई हेर्दाखेरि त सन्तुष्टि हुने अवस्था छैन नि। हो, यो चिज चाहिँ एउटा तपाईँ हाम्रो साझा मुद्दा हो है, यो मिडियाको पनि साझा मुद्दा हो। मैले यति कुरा किन भन्छु भने नेपाल सरकारले घोषणा गरेको स्किमलाई अहिले घोषणा गर्दा उत्साहपूर्वक हुने र परिणाम हेर्ने बेलामा चाहिँ निराशाजनक चाहिँ अवस्था सिर्जना हुने चाहिँ एउटा लामो श्रृङ्खला छ हाम्रो देशको। त्यसको दोष चाहिँ सरकारलाई मात्रै दिएर हुँदैन है। हामी सूचना प्रवाह गर्ने मिडियाका बाट पनि प्रधानमन्त्री रोजगार कार्यक्रममा 14 अरब पैसा छ भने त्यो पैसाको पाइ खोजी गर्ने काम हामी गर्न सक्दैनौँ भने त्यसले डिफेक्ट पक्कै पनि ल्याउँछ। किनकि त्यो सबै कुराको दोष चाहिँ हामी कता लगाइदिन्छौँ भने त्यो जोर पार्टीमा खाल्टो पर्छ, त्यसको दोष प्रधानमन्त्रीलाई। त्यसरी हिसाब हुँदैन। युवा परिषदको नेतृत्व त मैले गरिरहेको छु नि, मलाई हिटिङ गर्नु पर्यो नि त। मिडियाले मलाई खोज्नु पर्यो, मेरो पदीय दायित्व अनुसार काम मसँग हिटिङ गर्नु पर्यो, मलाई खोज्नु पर्यो, मलाई कठघरामा राख्नु पर्यो, मलाई रेस्पोन्सिबल बनाउनु पर्यो। प्रत्येक बजेटका पाइ हिसाब मसँग खोजिदिनु पर्यो नि। त्यस्तै जो जिम्मेवार निकाय छन्, इकाइ छन्, त्यो लक्षित गरेर मिडियाहरूले त्यसलाई एक्सपोज गरिदिनु पर्यो, राम्रो काम प्रशंसा गरिदिनु पर्यो, कमीहरूको विषयमा देखाइदिनु पर्यो र त्यसका साँच्चै गलत भएको छ त्यसलाई भण्डाफोर गर्छ। यति चिजमा मिडियाले भूमिका खेल्यो भने पक्कै पनि हामी सही ट्र्याकमा पुग्छौँ। यो मिडियाको पनि भूमिका हो, हामी सबैको साझा भूमिका हो। त्यसो गरियो भने म के भन्छु भने हरेक चिजको सूचना चाहिँ युवाहरूका बिचमा पुर्याउनु पर्यो। जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम 14 अरब पैसा चाहिँ अहिले सामान्य हो। त्यो 14 अरब पैसालाई सही सदुपयोग गर्ने कुराको सन्दर्भमा त्यसको कार्यविधि कस्तो बन्छ भनेर युवाहरूले चासो दिनुपर्छ कि पर्दैन? त्यो अनेरा सबै नेवी सङ्घ, तरुण दल चाहिँ यो राष्ट्रिय युवा सङ्घ लगायतका यो देशका युवा विद्यार्थी सङ्गठनका नेतृत्वहरूले त्यसको कार्यविधि कसरी बनाऊ भनेर खोजी गर्नुपर्छ कि पर्दैन? अरू युवाका सामाजिक संस्थाहरूले त्यसको कार्यविधि र त्यसको कार्य प्रक्रियाको विषयमा खोजी गर्नुपर्छ कि पर्दैन? यो प्रक्रियाबाट सबैको सोच, चिन्ता र त्यसलाई इफेक्टिभ र प्रभावकारी बनाउन सपोर्टको स्थिति हो भने त्यसले परिणाम निकाल्छ। नत्र के हुन्छ भने त्यो कर्मचारीहरूको एउटा सानो घेराभित्र त्यसलाई विधि केन्द्रित हुन्छ। त्यो एउटा औपचारिकतामा सीमित हुने बित्तिकै चाहना त प्रधानमन्त्रीको सरकारको पनि राम्रो होस् भन्ने हुँदै पनि परिणाम चाहिँ के हुन्छ हामीले सोचे जस्तो हुँदैन। त्यसैले यस्ता हरेक अहिलेका स्किमहरूमा हामीले सहजीकरण गरिरहेका छौँ। अहिले पनि हामी त्यो जे कार्यविधि चाहियो, जे कार्य प्रक्रिया के छ, त्यो सबै विषयमा युवाहरूलाई सुसूचित गर्ने एक इन्फर्मेसन सेन्टरको रूपमा युवा परिषदले काम गर्छ भनेर आम युवालाई हामीले आह्वान गरिरहेको छ। आउनुहोस्, कन्फ्युजन भएको बेला
आउनुहोस्, तपाईँको बाटो भुल्नुभयो, भिराउनुभयो आउनुहोस्, कन्फ्युजन पर्नुभयो आउनुहोस्, हामीले भनिरहेका छौँ। तर पनि हाम्रो मात्रै प्रयासले पनि सबै चिज पुरा हुन सक्दैन। त्यसैले हामीले साझा प्रयासबाट यसको परिणाम निकाल्नुपर्छ भन्ने कुरा चाहिँ म सबै युवालाई, मिडिया जगतलाई र सूचनाका क्षेत्रमा काम गर्ने सबैलाई मैले आह्वान पनि गर्न चाहन्छु। यो यस्तो किसिमको हामीले चाहिँ गरेका छौँ कि छैनौँ? अरू ठाउँबाट, अन्य ठाउँबाट सहज पहुँचका लागि चाहिँ गरिएको छ कि छैन व्यवस्था? सुन्नु न, म भन्छु 500 युवा उद्यम समूहलाई हामीले 5-5 लाख रुपियाँ लोन दिँदाखेरि एक निर्वाचन क्षेत्र एक भनेर हामीले मोडल बनाएर दिएका छौँ। अब कल्पना गर्नुहोस्, कसैको पेनिट्रेसन कुनै भूगोलमा केन्द्रित गर्न खोज्यो भने भयो त एक निर्वाचन क्षेत्र एक भने त कम्तीमा एउटा मोडल त गयो नि। त्यो रूपमा हामीले पठाएका छौँ। त्यसले सबभन्दा धेरै मधेसमा केन्द्रित गर्यो, किनकि मधेसमा निर्वाचन क्षेत्रको संख्या ठुलो भएको हुनाले थोरै भूगोलको हिसाबले मधेसमा सबभन्दा धेरै कार्यक्रमहरू गए। त्यो चिजलाई विधिमा समाविष्ट गरेका छौँ। अब एउटा कुरा, त्यो विधिलाई याद गर्ने लिने कुराको सन्दर्भमा सम्बन्धित क्षेत्रका युवाहरूको पहल कदमी छ नि, र त्यसको उनीहरूको चेतना जागृत गराउने, उनीहरूलाई विषयवस्तु प्रक्रियाभित्र ल्याउनको निमित्त उनीहरूलाई बाटो देखाइदिने कामका सन्दर्भमा हामी सबै सङ्घ संस्थाहरू, मिडिया जगतले सहयोग पुर्याइयो भने हामी ठाउँमा पुग्न सक्छौँ। मैले भने हो होइन, जस्तो मान्नुहोस् अहिले सहुलियतपूर्ण कर्जाको विषयमा चाहिँ रेडियो नेपालले नियमित एउटा प्रोग्राम किन नचलाइदिने? त्यसै गरी तपाईँ एफएमहरूले एउटा सहुलियतपूर्ण कर्जाको विषयमा देशव्यापी एउटा कहाँ पुग्यो त, त्यो कतिले पाए, ऋतु लिएर पाए कि पाएनन् कि एक एक कुराको जिल्लाको रिपोर्ट गरेर एउटा स्पेसल प्याकेज बनाएर रेडियो नेपाल अनलाइन र अथवा चाहिँ प्रिन्ट मिडियाले त्यसलाई इस्यु किन नबनाउने? यदि त्यो बनाउने हो भने त्यो इस्युले यति इस्टाब्लिस हुन्छ, सबैलाई सतर्क बनाइदिन्छ, अनिवार्य रेस्पोन्सिबल बनाइदिन्छ। त्यस्तो प्रक्रियामा समृद्धिको यात्रा अगाडि बढाउनुपर्छ। हामी त सर्फेसनी माथिको कुरा मात्रै गर्ने हाम्रो नेपालीको कल्चर छ, त्यो कल्चर चेन्ज गर्नुपर्छ। हामी भित्रै कल्चर छ, हामी गाली गर्दै माथि सिराना टाउकोमा गाली गरेर छोडिदिने खालको जुन संस्कृति छ त्यो बिचबाट हामी सबैलाई निकाल्न सक्दैनौँ। यति गरौँ न ल। 64 अरब 49 करोड बजेट अहिले सङ्घ सरकारको छ। म एक बजेटको पाइ हिसाब किताब कति यो कहाँ कुन शीर्षकमा कुन मन्त्रालयमा कति पैसा छ भन्ने कुरा चाहिँ हामी सूचना सम्प्रेषण गर्छौँ। त्यसलाई फलोअप गर्ने जिम्मेवारी मिडियाको एउटा चाहिँ पार्टले जिम्मेवारी दियो भने हामीले, मैले भनिहालेँ, के अरे रेस्पोन्सिबल बनाउन पनि सूचना आम जनताको कानमा पुर्याउनै पर्छ। हो यसरी हामीले चाहिँ एउटा यात्रा अगाडि बढाउन पक्कै पनि हामी एउटा सफलतामा पुग्न सक्छौँ। किनकि नत्र त तपाईँले भन्नुहुन्छ यत्रो पैसा एलोकेट भएको छ, अर्को साल तपाईँले मिडिया मलाई सोध्नुहुन्छ 64 अरब 49 करोड बजेट भन्नुहुन्थ्यो, खै त केही परिणाम आएन त पक्का भन्नुहुन्छ, किनकि 20% पनि खर्च हुँदैन। खर्च नभएपछि के हुन्छ, फेरि लास्टमा हेर्दाखेरि परिणाम शून्य हुन्छ। यो परिणाम शून्य हुनबाट जोगाउनुको लागि हामी सबैले एकपटक हाम्रो ध्यान चाहिँ आकृष्ट गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। यो जुन ल्याकिङको समस्या देखिएको छ, तपाईँले सूचना पनि प्रसारित नभएको र यो जम्मी 20% जति मात्रै खर्च हुने जुन यो समस्या उल्याउनु भयो, यसको लागि तपाईँहरूले के कस्तो रणनीति अपनाउँदै हुनुहुन्छ? आम युवाको जानकारीको लागि चाहिँ मैले त भन्दैछु, युवा परिषदले एउटा हामी यसलाई यस्तो संस्थाको रूपमा डेभलप गर्दैछौँ, सरकारको प्रत्येक कामको फलोअप र सूचनालाई मिडियाका सामु अथवा सूचना प्रवाह गर्ने चाहिँ इकाइका सामु पुर्याउने एउटा इन्फर्मेसन सेन्टरको रूपमा हामी काम गर्दैछौँ। आम युवालाई सुसूचित गर्ने, जे समस्या हो त्यो समस्याको समाधान गर्ने, सहजीकरण गर्ने, त्यो क्याटलिस्टको भूमिका निर्वाह गर्ने संस्थाको रूपमा राष्ट्रिय युवा परिषदलाई इस्टाब्लिस गर्दैछौँ। म भन्छु युथ इन्फर्मेसन सेन्टर, युथ भोलिन्टियर डेभलपमेन्ट एन्ड मोबिलाइजेसन सेन्टर, युथ एन्टरप्रेन्योरसिप डेभलपमेन्ट एन्ड कोअपरेसन सेन्टर, युथ ट्रेनिङ कोअपरेसन सेन्टर, youth guideline and counseling center, youth innovation and incubation center, र समग्रमा youth and opportunity bridging center is called National Youth Council। हामीले राष्ट्रिय युवा परिषदलाई यस्ता चिजहरू, यो हामीसँग पैसा दिने संस्था हामी होइन है, पहिले हामी क्लियर हुनुपर्छ। हामी युवालाई म भन्न चाहन्छु, पैसा दिनका लागि प्रक्रिया कहाँ हो, राज्यका स्किम कहाँ छन्, राज्य बाहेक अरू सहकारी साथै निजी पनि जबको अपर्च्युनिटी कहाँ के छ, त्यो सबै चिजको कलेक्सन हामीले गरेका हुन्छौँ। त्यसैले जब रिप्लेसमेन्टमा स्वरोजगारमा संयोजन गर्ने जिम्मा हामी गर्छौँ त्यो काम। जस्तो बैङ्कहरूमा लोनको सहजीकरण गर्नु पर्यो, तपाईँ साँच्चै काम गर्न चाहनु भएको छ र तपाईँले बनाएको बिजनेस प्लान एकदम उपयुक्त छ, केही गर्ने जो साँगर बोकेर आउनुभएको छ भने पैसाको अभावमा तपाईँलाई छटपटिन दिने छैन। फेरि पनि भन्दैछु, यहीका लागि सहुलियतपूर्ण कर हो, यसैका लागि युवा उद्यम कार्यक्रम ल्याएको हो, यसैका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमसँग त्यसलाई जोड्न खोज्या हो, यसैका लागि अरू धेरै स्किमहरू, ट्रेनिङका स्किमहरू ल्यायो। यी सबै स्किमहरू भनेको चाहिँ युवाहरूलाई र समग्र मानव नेपालीको यो समस्याबाट समाधान गर्नका लागि सरकारले ल्याएका प्याकेजहरूलाई प्रभावकारी कार्यान्वयन गराउनुको निमित्त हामीले हाम्रा ठाउँबाट
फलोअप गर्ने कामको एउटा चाहिँ दायित्व हामीले बोकेका छौँ। यसर्थ म युवा परिषदको तर्फबाट भन्न चाहन्छु, सरकारले अरू त छोडिदिनुहोस्, अहिले अरूलाई फेरि एउटा नियमित प्रक्रियामा ल्याउँला। सरकारले घोषणा गरेको 64 अर्ब 49 करोड पैसाको हिसाब किताब खोज्दिन, त्यसको कार्य प्रक्रिया बारेमा चासो दिन, त्यसको विषयमा कन्फ्युजन भए युवा परिषदमा आएर बुझ्न र तपाईँले यो भूमिका मात्रै युवाको पक्षमा वकालत गर्ने सङ्घ संस्था र मिडियाहरूले यति गरिदिनु गएर यो वर्ष 20 होइन 80% कार्यान्वयन भयो 64 अर्ब 49 करोड भन्न मैले पाऊँ भन्ने कुरा चाहिँ मैले आह्वान पनि गर्न चाहन्छु। त्यसका निमित्त युवा परिषदले इकाइको तर्फबाट संयोजन गर्छ है, मैले यति कुरा भने। एक किसिमले प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ एकदमै धेरै उत्साहित रूपले चाहिँ तपाईँले प्रचार गरिराख्दाखेरि अहिले एउटा ब्ल्याङ्केट क्रिटिसाइज के छ भने यो प्रधानमन्त्री रोजगार कार्यक्रम जुन छ यो चाहिँ कार्यकर्ताको पालन पोषणको लागि चाहिँ धेरै खर्च भइरहेको छ, सहज पहुँचका लागि चाहिँ अथवा यो आम युवाले यो सरकार हो है, एउटा यो कुरा कहिले यो आँखाबाट नहेरौँ, यदि छ भने पनि त्यसलाई करेक्ट गर्नुपर्छ है। हामीले के हो भने यो राष्ट्रिय युवा परिषदमा म एपोइन्ट भएको मान्छे, पोलिटिकल एपोइन्ट भएको हुनाले म एउटा कुनै पार्टीको सेन्ट्रल कमिटीको लिडर होला, म मेरो राजनीतिक विचार एक ठाउँमा रहला, तर मैले युवा परिषदमा आउने कोही मान्छेलाई अहिलेसम्म मैले निराश बनाएर फर्काएको छैन, मैले कुनै पार्टी सोधेको पनि छैन। यहाँ सबै देशभरको युवाहरू त यहाँ पुग्न पनि सक्दैन होला। हो, म तपाईँलाई यति भन्छु, 1 करोड 7 लाख युवा बाहेक मैले अरू कोही जान्दैन के, मैले जान्नु पनि हुँदैन। त्यस्तै सरकारले 14 अर्ब पैसा कार्यकर्ताहरूलाई बाँड्ने, त्यो कार्यकर्तालाई बाँड्ने भएर कहीँ भएको छ भने त्यसको विषयमा त भनाफुर गर्नु पर्यो नि, उजागर गर्नु पर्यो। तपाईँ हाम्रो पनि काम हो यो, तर कसैले नियतवश कसैले गरेको छ भने, किनकि यो त देशव्यापी रूपबाट कार्यान्वयन हुन्छ, कुनै सेन्टरबाट मात्रै होइन नि त। यो त प्रक्रिया चाहिँ सहज छ कि छैन, मैले प्रक्रियालाई सहज बनाउनको निमित्त अहिले हामी फलोअप गरिरहेछौँ। म यति कुरा भन्छु, त्यो कार्यविधि कस्तो बन्छ भनेर खोजी गरिदिनु पर्यो कि कार्य प्रक्रिया कस्तो हुन्छ भन्ने कुराको विषयमा मिडियाले पनि चासो दिइदिनु पर्यो। जब त्यो कार्य प्रक्रिया बनेर चाहिँ एउटा चाहिँ कम्प्लेक्स कार्य प्रक्रिया बनेपछि पास भइसकेपछि फेरि त त्यो त त्यसैको जटिलताले नै अर्को समस्या खडा गरिदिन्छ, प्रक्रिया प्रोसेसमै अप्ठ्यारो बनाइदिन्छ। हो, त्यो चिजमा त्यसको सहज कसरी बनाउने भन्ने कुराको खोजी सिङ्गो चाहिँ नेपाली समाज, मिडिया सबैले त्यसमा खोजी गरिदिनु पर्यो। त्यो म सहयोग माग्न चाहन्छु मिडियासँग। ठिक छ, म अब अर्को प्रसङ्गमा जान चाहे। जस्तो नेपालको शिक्षा प्रणाली चाहिँ अहिले पनि हामी भनौँ एक किसिमले घोकन्ते शिक्षा प्रणालीमा नै निर्भर रहँदै आएका छौँ। युवा शक्ति कुनै पनि देशको अब राजनैतिक, आर्थिक र सामाजिक परिवर्तनको सम्वाहक हो भनिन्छ। नेपालको जुन यो विकसित हुँदै गइरहेको विश्वलाई र नेपालको जुन युवा शक्तिलाई जोड्नको लागि शिक्षा नीतिमा चाहिँ के कस्तो परिवर्तन आउनुपर्ने देख्नुहुन्छ यहाँ? यस विषयमा चाहिँ हेर्नुहोस् है, राष्ट्रिय युवा परिषदको पहिलो पिलरभित्र शिक्षा पर्छ। शिक्षाको गुणस्तरीयता र यसको व्यावसायिकतालाई हामीले पहिलो पिलर मानेका छौँ, किनकि नेपालको शिक्षा कमजोर भएर नै, नेपालको शिक्षाले नेपालको मौलिकता चिन्न नसकेर नै, नेपालको शिक्षाले नेपालभित्र उद्यमशीलताको सम्भावना देखाउन नसकेको कारणले नै नेपालको शिक्षण संस्थाको झ्यालबाट बाहिर हेरिरहँदा आफ्नो प्राकृतिक मनोरम यो दृश्यभित्र, हाम्रा खोला नाला डाँडा पाखाभित्र हामीले हाम्रो आर्थिक उपार्जनको बाटो देख्न नसकेर नै आज युवा दुबई, मलेसिया, कतार, बहराइन, अफगानिस्तान, इराक, इरान, साउदी अरब, ओमन जस्ता देशमा गए, सस्तो श्रम बेच्न गए, जोखिममा काम गर्न गए, मिसिनमा काम गर्न गए, सुरुङभित्र काम गर्न गए, ऊँट चराउन गए। यसको सार निष्कर्ष यही नै हो। त्यसैले शिक्षाको गुणस्तरीयतालाई एउटा नयाँ रूपमा हामीले नयाँ उचाइमा पुर्याउनुपर्छ। त्यो उचाइ केले प्राप्त हुन्छ भन्दा शिक्षाको गुणस्तरीयताको पाठ भनेको 4-5 सैद्धान्तिक आधारभित्र हामीले खोज्नुपर्छ। एउटा भनेको हामीले शिक्षाको आयाम भनेको कुनै एरियाभित्र सीमित हुँदैन, त्यो युनिभर्सल हुन्छ। त्यसैले हामीले संसारकोसँग प्रतिस्पर्धा गर्न सक्ने, विश्व बजारमा प्रतिस्पर्धाको आँखाबाट यसको क्वालिटीको एसुरेन्स गर्नुपर्छ, नम्बर 1। दोस्रो कुरा, त्यत्तिकै महत्त्वपूर्ण कुरा के भने आफ्नो मौलिकतालाई चाहिँ यसले सम्बोधन गरेको हुनुपर्छ। त्यो भनेको नेपालको प्राकृतिक स्रोत साधन, पर्यटन, जलस्रोत, कृषि, वन, जडीबुटी र खनिज जुन उद्यमका प्रचुर सम्भावना भएका क्षेत्रहरू हुन्, जसमा आर्थिक उपार्जनको सबै सम्भावना यहाँ जोडिएको छ, ती चिजहरूलाई एड्रेस गरिएको चाहिँ हाम्रो मौलिक शिक्षा हुनुपर्छ। दोस्रो, तेस्रो भनेको हाम्रो गरिबी छ, हिमाल पहाड तराई 3का भूगोलमा हामी बस्छौँ, अनि गाउँ र सहर, नगर र गाउँ, जेसुकै होस्, गरिब र धनीको जो खाडल हाम्रो बिचमा छ, त्यसलाई एड्रेस हुने गरी सबैको पहुँच पुग्न सक्ने गुणस्तरीय भन्ने हामीले भनेका यो पाठसँग जोडिएको शिक्षालाई
चाहिँ व्यवस्थित गर्नुपर्छ। त्यसपछि शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्ति त्यो भनेको ह्युमन डेभलपमेन्टसँग जोडिन्छ, किनकि मान्छेको विकास बिना हामी केही पनि गर्न सक्दैनौँ। अहिले हामीले गाडी मोटर बाटो बिजुली सबै कुरा चाहिँ हामीसँग सहज हुन सक्ला, पैसाले बन्न सक्ला, तर आफ्नो ह्युमन पावरलाई स्ट्रङ बनाउने कुरा चाहिँ राष्ट्रको सबभन्दा पहिलो ध्यान हुनुपर्छ। त्यो ह्युमन पावर भनेको म छु र मेरो देश बनाउँछु, मेरो देश बनाउन विदेशका कोही मान्छे आएर बनाइदिलान् त्यो होइन। म छु र मैले बनाउने यो मेरो देश भन्ने कुराको सङ्कल्प कसरी हुनसक्छ भन्दा त्यो हरेक नागरिकको क्वालिटीको डेभलपमेन्टबाट हुन्छ। त्यो क्वालिटी भनेको के हो त भन्दा त्यो शिक्षासँग जोडिएको छ। त्यो भनेको शारीरिक तन्दुरुस्ती हरेक खेलबाट होला, मनोरञ्जनबाट होला, अरू विभिन्न विधाबाट होला, त्यो एउटा शारीरिक तन्दुरुस्ती र मानसिक रूपमा उसलाई फ्रेस मेन्टल हेल्थबाट मुक्त, जुन एउटा को समस्याबाट मुक्त चाहिँ मानव अथवा युवा अथवा बालक त्यो निर्माण गर्नु। अर्को भनेको कल्चरको कुरा छ। त्यो अधिकारको साथमा कर्तव्य र दायित्व बोध गर्ने नागरिक तयार गर्नुपर्छ। त्यो नैतिक नागरिक, त्यो नैतिकता भएको नागरिक, त्यो कल्चर नागरिक, त्यसले हरेक जिम्मेवारीलाई बोध गर्न सक्ने नागरिक। जस्तो म आज राष्ट्रिय युवा परिषदको उपाध्यक्ष छु, मैले के पनि नगरे पनि म कार्यरत चाहिँ एउटा अफिसको हाकिम हो नि, त्यो हाकिमको म प्रमुख मान्छे हो। मैले नगरे कसैले मलाई कम्प्लेन त गर्दैन, तर मलाई कम्प्लेन कसले गर्नुपर्छ? मेरो जिम्मेवारीले गर्नुपर्छ, सिङ्गो नागरिक समाजले गर्नुपर्छ। मैले मेरो दिएको टियुआरले मलाई के भनेको छ त्यो अनुसार काम भयो कि भएन भन्दा मैले आफूलाई रेस्पोन्सिबल बनाउनुपर्छ। मैले पाई म जनता र युवाको 1 करोड 7 लाख युवामाथि को भविष्यमाथि मेरा कारणले खेलवाड गर्नु हुँदैन भन्ने कुरालाई मैले आत्मसात गर्नुपर्छ। म जस्तै हरेक सरकारी इकाइ र हरेक जिम्मेवारी लिएका मान्छेले आफ्नो अधिकार मात्र होइन है, मेरो कर्तव्य र दायित्व उत्तिकै महत्त्वपूर्ण छ भन्ने चिजलाई आत्मबोध गर्ने शिक्षाभित्र त्यो चिजको एउटा कल्चर डेभलप गर्ने एउटा मोरल शिक्षाको आवश्यकता पर्छ। हामीले यसलाई शिक्षाको रूपान्तरसँग यी चिजहरूलाई जोड्नुपर्छ भन्दा हामीले भनेका छौँ। र युवा परिषदको अगुवाईमा पहिलो कुरा यो दुईटा निजी र सरकारी शिक्षाको बिचको विभेदलाई राज्यले नै कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा चाहिँ आज चाहिँ यो मूल मान्यता हो। तर यसको अर्थ के होइन भने निजीलाई अहिले निषेध गरिदिने त्यो हुन सक्दैन। त्यसकारणले सरकारद्वारा लगानीमा सञ्चालित भएका शिक्षण संस्थाहरूलाई आम नागरिक र विद्यार्थीको आकर्षणको केन्द्र बनाऊ र त्यसबाट गुणस्तरीयताको प्रचुर विकास गरेर भन्ने चिजलाई हामीले अगाडि बढायौँ र सार्वजनिक शिक्षाको सबलीकरणको मुद्दालाई युवा परिषदले 4 वर्षदेखि लगातार उठायो र आज शिक्षा मन्त्रालयको प्राइम इस्यु बनेको छ र केही हदमा अहिले बनेको शिक्षा नीतिले ती सम्बोधन गर्ने प्रयास पनि गरेको छ। भलै त्यो सबै पर्याप्त पनि छैन, व्यावहारिक हिसाबले केही अव्यवहारिक कुराहरू पनि सँगै जोडिएका छन्। यी चिजहरूबाट हामीले यसलाई शिक्षाको रूपान्तरको आँखाबाट यसलाई र उसलाई क्वालिटीको मानव बनाउने र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने योग्य बनाउने कुरामा नै अब हाम्रो ध्यान आकृष्ट गर्नुपर्छ र हाम्रा सूचना अब यो पार्टमा केन्द्रित गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ सन्देश दिन चाहन्छु। तपाईँले उल्लेख गर्नुभएका कुरा आश गरौँ यी सबै तपाईँले भन्नुभएका कुरा जे जति छन् यिनीहरू चाहिँ व्यवहारमा पनि उत्रिउन् र आम युवाहरूले चाहिँ सरकार भएको अथवा सरकार हाम्रो चाहिँ अभिभावक छ है भन्ने किसिमको उनीहरूमा किसिमको विश्वास जाओस्। हवस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद ढुङ्गेलज्यू। नेपाली जनसङ्ख्याको एउटा ठूलो अंश कम उमेर भएका युवाहरूको जमात नै हो। 16 देखि 40 वर्षको जनसङ्ख्या 1/4 अर्थात् करिब 27% छ र 20 वर्ष मुनिको जनसङ्ख्या करिब आधा अर्थात् 49.9% छ। जबसम्म यो जमातका मानिसको समस्या र तिनको सही समाधानको मार्गहरू हामीले निर्धारित गर्न सक्दैनौँ त्यो बखतसम्म यहाँ कुनै पनि नाम र उपनाम भएको पार्टी वा व्यक्ति सरकारमा आए पनि त्यस्तै केही तात्विक भिन्नता ल्याउन सक्दैनौँ, बरु भ्रम सिर्जना गर्न सक्छ। सत्यको नजिक हामी पुग्नै सक्दैनौँ। आज हामीले कुराकानी गर्यौं नेपाली युवाको समग्र अवस्थाबारे नेपाली युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव प्रसाद ढुङ्गेलसँग। अवस्था यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय सकियो। प्राविधिक साथी रविन्द्र चौधरीलाई धन्यवाद दिँदै म उपेन्द्र शाही बिदा हुन्छु। नमस्कार।